हामी विविध कारणवश अलिकति ढिलो हुन पुगिसकेका छौँ। आज चितवनमा हावाहुरी आयो र अलिकति यसले विद्युतमा र अनि इन्टरनेटको प्रसारणमा पनि अलिकति अवरोध पुर्यायो, त्यस कारणले थोरै समय हामी ढिलो हुन पुगेकोमा म क्षमा याचना गर्न चाहन्छु। र आजको यस करिब डेढ घन्टाको हाम्रो बसाइको लागि, त्यो सुमधुर काव्य सन्ध्याको बसाइको लागि अध्यक्षता ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन कविवर श्री कृष्ण प्रसाद पोखरेलजी, पूर्व शिक्षक श्री सर्वशान्ति मावि कुरिन्टार चितवनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। नमस्कार, मैले यसै क्रममा हाम्रो आजका प्रमुख अतिथि श्री केदार खनालज्यू, पूर्व प्र सम्भवतः मैले उहाँलाई देखिरहेको छैन, सायद आउँदै हुनुहुन्छ होला, सायद उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि श्री सूर्यप्रकाश जम्मर कटेलज्यू, जो अघिल्लो चौथो श्रृङ्खलाका अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँ पूर्व प्र जनज्योति मारी अमृत नगर हुनुहुन्छ, उहाँलाई म विशिष्ट अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार सर। नमस्कार, आसन ग्रहणको लागि अनुरोध गरे। त्यसै गरी हाम्रो आदरणीय नारायण चालिसे सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व प्र श्री लक्ष्मीबाबी लङ्कु हुनुहुन्छ, सरलाई मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी हाम्रो अतिथि हरिप्रसाद पौडेल सर, नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक हुनुहुन्छ, उहाँलाई मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। हरिप्रसाद अधिकारी सर, हरिप्रसाद पौडेल सरी हरिप्रसाद पौडेल सर। र यसै गरी हाम्रो यस कार्यक्रमका संयोजक, आजको मात्रै नभइकन हाम्रो सम्पूर्ण यो कार्यक्रमको संयोजक हुनुहुन्छ, आदरणीय केजीलक्ष्मी भुषालज्यू, उहाँलाई मैले आसन ग्रहणको लागि अनुरोध गरे। नमस्कार सबैजना साथीहरूलाई। र सम्पूर्ण उपस्थित आदरणीय कविवरज्यूहरूलाई, अब हामी शिक्षण पेसामा आबद्ध भए पनि अहिले कविको रूपमा यहाँ उपस्थित भएका छौँ, छन्द कवितै पनि, र हाम्रो छन्द कवितालाई प्रवर्धन गर्ने र त्यसलाई संरक्षण र प्रवर्धन दुइटै उद्देश्य राखेर हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस क्रममा शिव सर हजुरले थोरै हजुर सर सुरु हो सर हजुर अब मैले हजुरलाई बोलाउँछु है एकैछिन। यस क्रममा सबै उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन आजका यस कार्यक्रमका संयोजक श्री तेजेन्द्र प्रसाद भुषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय रोहिणी नेउपानी सर, कार्यक्रमका अध्यक्ष एवं चितवनका छन्द कविताको सन्दर्भमा एकजना धरोहर आदरणीय कृष्ण प्रसाद पोखरेल जो आजको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ, त्यसै गरी यहाँ उपस्थित रहनुभएका पूर्वदेखि नेपालको पूर्वदेखि पश्चिमसम्म उपस्थित रहनुभएका सम्पूर्ण कविवरज्यूहरू, सर्वप्रथम आजको यस कार्यक्रममा पाँचौँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत तथा नमन प्रक्रिया चाहन्छु। हामीले यो कार्यक्रमको प्रारम्भ को पाँचौँ श्रृङ्खला पार गरिसकेका छौँ। हामीले प्रारम्भ सुरुमा चाहिँ जति कार्यक्रमलाई व्यवस्थापन गर्ने हाम्रो अपेक्षा थियो त्यति कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्न केही समस्याहरू सिर्जना भइरहेका थिए, तापनि पछिल्ला श्रृङ्खलाहरूमा कार्यक्रमहरू चाहिँ एकदमै राम्रो व्यवस्थापन भइरहेको छ। हाम्रो निमन्त्रणलाई
स्वीकार गरेर कार्यक्रम व्यवस्थापनको समूहको चाहिँ निमन्त्रणलाई स्वीकार गरेर नियमित रूपमा श्रोताको रूपमा सहभागीको रूपमा वाचकको रूपमा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण कविवरहरू र सहभागी श्रोता दर्शक महानुभावहरूलाई मैले यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र चाहिँ हाम्रा नियमित कार्यक्रममा यहाँहरूको चाहिँ उत्साहजनक प्रस्तुति सहभागिता र प्रस्तुति रहनेछ र हामीलाई यो अभियानमा चाहिँ यहाँहरूले चाहिँ उपस्थिति भएर वाचकको रूपमा उपस्थित प्रेरकको रूपमा उपस्थित भएर हामीलाई चाहिँ उत्प्रेरणा प्रदान गरिरहनु हुनेछ भन्ने अपेक्षामा छु र सदा यहाँहरूको चाहिँ माया र आशीर्वाद पाइरहँ। हस्त नमस्कार, धन्यवाद। हुन्छ सर, सर धन्यवाद सर। आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका यस कार्यक्रमका अध्यक्ष श्री कृष्ण प्रसाद पोखरेलज्यूलाई मङ्गलाचरण सहित उद्घाटन गर्नको लागि हार्दिक अनुरोध गरे। धन्यवाद रोहिणी सर। युट्युब च्यानल शैक्षिक दर्पणको प्रस्तुति शिक्षक कविहरूको छन्द कविता वाचनको पाँचौँ श्रृङ्खलाका प्रमुख अतिथि आदरणीय अग्र श्रष्टा चरण साहित्य परिषदका संस्थापक अध्यक्ष केदारनाथ खनालज्यू, उहाँले शिक्षण पेसामा दीर्घ सेवा पश्चात हाल निवृत्त जीवनलाई साहित्य साधनामा समर्पित गर्नुभएको छ। उहाँका दर्जनभन्दा बढी कृतिहरू प्रकाशित भइसकेका छन्। गत वर्ष उहाँका केदारनाथ खनाल व्यक्ति कृति अमृतोत्सव विशेष सङ्ग्रह विशेष ग्रन्थ प्रकाशित भएको छ। उहाँ मेरो सृजनाका प्रेरणा स्रोत हुनुहुन्छ। त्यस्तै अर्का व्यक्तित्व विशिष्ट अतिथि, आजका विशिष्ट अतिथि काव्य यात्राका अग्रणी व्यक्तित्व छन्द कवितामा धेरै कलम चलाइरहनुभएका आदरणीय पूर्व प्र सूर्यप्रकाश जमर कटेल सर। यो काव्यिक श्रृङ्खलाका परिकल्पनाकार तथा कार्यक्रम संयोजक तेजेन्द्र भूषाल सर, प्राविधिक सहयोग दिनुहुने केशवराज घिमिरे सर, छन्दबद्ध कविता अभियान चितवन तथा छन्द काव्य प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय पूर्व प्र लकाश पौडेल सर समेत सहभागी तथा श्रोता साहित्य अनुरागी सबैमा हार्दिक नमन साथै स्वागत गर्दछु। मलाई आज विद्वान कविहरूका माझ अध्यक्षताको जिम्मेवारी दिनुभएकोमा आयोजकप्रति आभारी छु। हामीले प्रतिकूल समयमा पनि नयाँ प्रविधिको माध्यमबाट छन्द कवितालाई काव्य भेलाको रूपमा यो चाहिँ कार्यक्रम गर्न सफल भएका छौँ। यो अवसरका लागि आयोजकप्रति आभार व्यक्त गर्छु। अहिले जतासुकै छन्द कविताको आकर्षण बढिरहेको छ, छन्द कविता लेखनमा प्रतिस्पर्धा चलेको छ, शास्त्रीय छन्द केवल ब्राह्मण जातिको मात्र र त्यसमा पनि पुरुष प्रधान देखिने अवस्थालाई चिर्दै अहिले विभिन्न जात जातिका महिला पुरुष सबैमा उत्तिकै आकर्षण सहभागिता बढिरहेको छ। यो अवसरमा हामीले कार्यक्रमलाई कविता वाचन र श्रवणमा मात्र सीमित नराखी आफ्ना लेखनका कमजोरी तथा त्रुटिहरू हटाउने अवसरको रूपमा लिन सकियो भने यो कार्यक्रमको उद्देश्य सार्थक हुनेछ। आगामी दिनमा नयाँ नयाँ प्रतिभाहरू थप्दै लान सकौँ भन्दै बाँकी कुरा कार्यक्रमको अन्तमा राख्ने वाचासहित ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन यो कार्यक्रमको उद्घाटन सहित सञ्चालकज्यूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद आदरणीय कृष्ण प्रसाद पोखरेलज्यू। यसै क्रममा मैले आजको यस हाम्रो कार्यक्रमलाई प्राविधिक रूपमा सहयोग पुर्याइरहनु भएका श्री केशवराज घिमिरे सरलाई, जो पूर्व प्र हुनुहुन्छ खैरेनी मावि तनहुँका, उहाँलाई आसन ग्रहण सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी अध्यक्षज्यूको अनुमति अनुसार आजको यस वाचन क्रमलाई अगाडि बढाउन गइरहेको छु। हामीसँग समय अलिकति घटिसकेको छ, त्यस कारणले यस क्रममा सम्बोधनलाई यथोचित नै राखेर यहाँहरूले आफ्नो छोटो परिचय सहित वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहे। र यस क्रममा आजको सबैभन्दा पहिलो वाचकको रूपमा आउनुभएको छ श्री शिवराज अधिकारीज्यू, उहाँ मेरीगोल्ड मावि खैरानी एक चितवनका शिक्षक हुनुहुन्छ।
यसपछि मैले श्री सावित्री न्यौपानेज्यूलाई तयारीको लागि बस्न अनुरोध गरे। यहाँहरू सबैमा मेरो हार्दिक नमन। म शिवराज अधिकारी मेरीगोल्ड मावि खैरहनी एक चितौनबाट यस कार्यक्रममा आठौँ बनी सौरभ भन्ने शीर्षकको शार्दूल विकृत छन्दको कविता लिएर यहाँ उपस्थित भएको छु र यसरी आफ्नो कविता वाचन गर्न पाउँदा मैले आफूलाई गौरवान्वित ठानेको छु र म कविता सुरु गर्छु। मान्छे हो अब फर्कने समय भो आफ्नै धरा सम्झँदै कोइलीको रव सम्झँदै अमृतका थोपाहरू सम्झँदै पुर्खाका बलिदान वा तपनका आभाहरू सम्झँदै आफ्नै सभ्यपना बनेछ गहना विज्ञान भो अश्रु नै अहिले विश्व रुलाउँदै प्रलयको झल्को सरी देखियो मानो बोल्न सचेत बन्नु छ अझै बाणी सबै छेकियो दम्भै दम्भ लिएर ज्ञान भवमा साम्राज्य छोड्ने भए सानो हुन्न अथाह वैभव जहाँ बल्छन् मणि सम्झिए कहिल्यै सूर्य घुमेन पारस्व गतिमा राहु डराए पनि कहिल्यै राप दिएन चन्द्रगिरीमा आफै हराए पनि लेख्ने काम रहेछ लेख्न दियोस् भावी बने मङ्गल बच्चो बाघ नसम्झ जित्छु सजिलै त्यो राज हो जङ्गल सारा मानव रोग जुट्न नसकी ऐश्वर्यमा लम्किए आयुर्वेद भनेछ आयु गुरुजी छोड्दै कहाँ दौडिए यस्ता वैभव बाँच्दछन् मुलुकमा गोडेर हाँस्ने कि त फर्के है यस युगका मनिष हो नाचेर बाँच्ने कि त आफ्नै आँगन मिल्छ जीवन सफा संसार लोभ्याउने हामी मै छ अथाह गौरव कथा संसार सम्याउने फर्काउ शक्ति हुनेछ पत्थर सरी जित्छौ महाभारत सुन्नन रोग टिपेर साग घरका बाँढौ बनी सौरभ फर्काउ शक्ति हुनेछ पत्थर सरी जित्छौ महाभारत सुन्नन रोग टिपेर साग घरका बाँढौ बनी सौरभ बाँढौ बनी सौरभ। धन्यवाद धन्यवाद आदरणीय शिवराज अधिकारीज्यूलाई मिठो शार्दूल विकृत छन्दको कविताको लागि। यसपछि मैले पूर्व उद्घोषित नाम सावित्री न्यौपानी पौडेल शिक्षक सोमजित किशोर मावि लुकुसी ललितपुरबाट हुनुहुन्छ र उहाँलाई मैले मेरो बहिनी पनि हो उहाँलाई कविता वाचनको लागि अनुरोध गरेँ पूर्व उद्घोष गरिसकेको थिएँ र त्यसपछि तयारीको लागि श्री केशव प्रसाद भण्डारीजीलाई म हार्दिक अनुरोध गर्न हार्दिक नमस्कार। कार्यक्रम सञ्चालन गरिरहनु भएका दाजु रणी नेपालीमा विशेष धन्यवाद र आज कार्यक्रममा अध्यक्षता गरिरहनु भएका कृष्ण प्रसाद पोखरेल लगायत प्रमुख अतिथि विशिष्ट अतिथि र सम्पूर्ण अतिथिगणहरूमा हार्दिक नमन र उपस्थित सम्पूर्ण साहित्यिक स्रष्टा र द्रष्टाहरूमा समेत हार्दिक नमन गर्दै म सावित्री न्यौपाने काठमाडौँ बबरमहलबाट मेरो विद्यालयको नाम दाजुले अघि भन्नुभयो श्रमजित किशोर माध्यमिक विद्यालय यो सुन्दर कार्यक्रममा जोडिने अवसर पाएँ अत्यन्त खुसी छु आभारी छु हजुरहरूप्रति र म ढिलो नगरिकन मेरो कविता वाचन गर्नतिर लागि
कविता को शीर्षक चाहना छंद पंचचामर बुझे आऊ सिकेर ज्ञान का कुरा म चढ़न सक्छु सुस्तरी हजार बार टाकुरा म हाक्न सक्छु देश यो भरेर दिव्य ज्ञानले म बाँच्न सक्छु धैर्यले गरेर कर्म सानले नहे पतुच्छ शब्दले म गर्छु दिव्य साधना बनाऊ म ज्ञान वर्धक यही छ नित्य अर्चना मरेर जानु पर्छ नै गरेर नाम राख्नु छ भलाई हुन्छ के गरी गमेर मार्ग छान्नु छ झुके त मान नै बढी प्रफुल्ल बन्छ जिन्दगी डटेर हिँड्छु सानयो बिलाउँदैन रे बगी इमान बेच्न सक्दछन् न सुन्नु झुठका कुरा दिमाग बन्छ फोहरी न बोक्नु घातका छुरा हुँदैन हिँड्न मूर्खका गरेर व्यर्थ सङ्गत कदापि भुल्न हुन्न है दया र धर्म सोमत भुलेर दान वा दया फसेर पाप कर्ममा देखा सिकिन पाल है बुझेर लाग धर्ममा म भित्र लाख चाहना छ चल्किँदैछ कल्पना भरेर सोच मातमा पुगेर फर्कु लक्ष्यमा गरीब छु तथापि यो भरिन्न देह चाहले म भुल्न सक्छु लोभ त्यो अनन्तको प्रवाहले लिएर शुद्ध भावना खराब अन्त्य होस् अब जुटेर एक चित्तले उठेर लाग है सब सुधार हुन्छ लोकको सुबास छर्चले कले मुहार फेर्छ फाटले जुहार देख्छ भेकले मुहार फेर्छ फाटले जुहार देख्छ भेकले हार्दिक धन्यवाद हार्दिक धन्यवाद सावित्री न्यौपाने पौडेललाई मिठो पञ्चामर छन्दको यो मधुर कविताको लागि त्यसपछि मैले आदरणीय यशप्रसाद भण्डारी सर पूर्व प्रधान अध्यापक सूर्यमावि पर्वतलाई कविता वाचनको लागि अनुरोध गरेँ मैले अघि नै उद्धोष गरिसकेको छु उहाँको नाम र त्यसपछि तयारीको लागि रहनु हुनको लागि रामचन्द्र ढकाल पूर्व उपाध्यापक पर्वत उहाँलाई मैले तयारीको लागि अनुरोध गरेँ यशप्रसाद भण्डारीजी केशव सर केशव सर हुनुहुन्न अहिले हजुर छु म अनम्युट गरिदिनु पर्यो सर त्यताबाट अनम्युट गरिदिनु पर्यो आवाज आछ सर आवाज आइरहेछ आवाज यो उताबाट आछ यताको यताको छ कि छैन पनि आछ आछ हजुर पनि आछ ए ल हस नमस्कार म अध्यक्ष लगायत आजका प्रमुख अतिथि र सबै सर्जक मित्रहरूप्रति पर्वतबाट म हार्दिक नमन अर्पण गर्न चाहन्छु र आजको यस शब्द फुलबारीमा भेट हुने संयोग जुराइदिनु भएकोमा म तेजेन्द्र सरप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु र म अब आफ्नो चाहिँ यसभन्दा अगाडि शार्दूल विक्रेडित पञ्चचामरबाट चाहिँ यो आजको कार्यक्रम सिन्जित भइसकेको छ म आफ्ना भनौँ सृजनालाई यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु किन शान्ति हुन्न शीर्षकको चाहिँ वसन्त तिलका छन्दबाट म यहाँहरू समक्ष उपस्थित हुँदैछु बाँकी कविताबाट बढ्छन् यहाँ प्रतिदिनै अवरोध हिंसा आफ्ना यिनै चतुर चाकरका प्रशंसा पैसा पदासन मिले सब सत्य त्याग छन्
गोटी बनेर अरुका बकबाद हाँक्छन् बिर्से सबै विगतका भुइँका सखाई बिर्से सबै विगतका भुइँका सखाई गर्छन् सधैँ सफलता निजका कुराई लिन्नन् कदापि मनमा म भए नजाति भ्रष्टोन्मुखी परमुखी चढमाथि माथि भ्रष्टोन्मुखी परमुखी चढमाथि माथि नाङ्गै घुमुन् निज निच जना धमयौ नचारी खुल्ला घुमुन् ठगधना श्रेय भ्रष्टचारी ओछन सदा सबलई दलराज नेता टाडा हुँदै छ ऋषि संस्कृति धर्म सेवा वातै चढ्यौ शिखरमा छल छद मधारी खाने गरेर बिचरा जन छक्क पारी जिल्ल्याउनु सफल जी बन्न मन्न थाल्यौ यो देशलाई अहिले किन भन्न थाल्यौ यो देशलाई अहिले किन भन्न थाल्यौ उफ्रेऊ अहो जमिनमा पद छैन जान खायौ अघा सुर समान रहे न सान के नै छ गान अब त सकियो कि बाँकी जम्मै दियौ अब छ केही दिनु ढाँटी ढाँटी जम्मै दियौ अब छ केही दिनु ढाँटी ढाँटी देऊ न देश प्रभुलाई डलर लिएर देऊ न देश प्रभुलाई डलर दिएर सोझा सिधा निमुखाई जनता ठगेर सोझा सिधा जनताई जनता ठगेर के न बाद अब भो बर्बाद मात्र रेखा बढ्यो गरिबको अनि लुटतन्त्र एक्लै रुँदैछ करुणा र दया सहाय आफ्नै हुँदैछ दिलमा जनता पराय विश्वास छैन घरमा परिवार भित्र आफ्नो सदस्य दलको नलिदा विचित्र विश्वास छैन घरमा परिवार भित्र आफ्नो सदस्य दलको नलिदा विचित्र नैराश्य मात्र किन हो सबतर्फ छायो बादै समाज बहुवाद जनवाद हरायो आफ्नै कुटो बनिबुतो गरी खानु छैन आफ्नै कुटो बनिबुतो गरी खानु छैन पुस्तौ रमेर रहने समभाव छैन पापी डलर नि विष बीज छडेर छाड्यो पूर्वी दर्शन सबै पनि पोल्न थाल्यो पुस्तौ मिलेर घरमा मठ मन्दिरैमा गुम्बा र चैत्य बरिया त मसाना घाटमा साथै हुने पर भए पर धर्म बोकी हाँस्दै हँसाउन सिकाउन कुचक्र रोकी नेपाल मातृमुख झुक नदिएर बाँच्दा नेपाल मातृ शिर झुक नदिएर बाँच्दा जिउँदै मरे सरह हुन्न र चुप बस्दा
यी बुद्धका शहीदका ऋषिका पुकारा यी बुद्धका शहीदका ऋषिका पुकारा हाम्रा विभूतिहरूका मनका इशारा अध्यात्मवाद अधुरो भई पूर्ण हुन्न आनन्द हुन्न जनमै भरी शान्ति हुन्न आनन्द हुन्न जनमै भरी शान्ति हुन्न। धन्यवाद सबै सर्जकप्रति नमन र यो अवसर प्रदान गर्नुभएकोमा चितवन छन्द अभियानलाई पनि मेरो हृदयदेखि नै धन्यवाद नमस्कार। हार्दिक हार्दिक धन्यवाद रामचन्द्र ढकाल सरलाई सरी केशवप्रसाद भण्डारी सरलाई उहाँ पर्वतदेखि आएर आफ्नो कविता वाचन गरेर जानुभयो। त्यसपछि मैले आदरणीय रामचन्द्र ढकाल सर जो पूर्व उप प्राध्यापक पर्वत बहुमुखी क्याम्पस हरिवास भन्नुभएको छ उहाँलाई कविता वाचनको लागि हार्दिक अनुरोध गर्न चाहे। मैले नाम पहिले नै उद्घोष गरिसकेको छु। त्यसपछि बसी आफ्नो तयारीमा बस्नु हुनको लागि हर्क बोहरा त्यही गरी कैलाली सरलाई मैले अनुरोध गरेँ। हस् अब रामचन्द्र ढकाल सर रामचन्द्र सर यहाँ रामचन्द्र सरको नाममा चाहिँ हुनुहुन्न देखिनु भएको छैन। उहाँ पछि जोडिन आउनु भएछ भने उहाँलाई म पछि फेरि बोलाउनेछु र मैले अघि हर्क बोहरा सरलाई अनुरोध गरेको थिएँ। हर्क बोहरा सर लाइनमा हुनुहुन्छ? हुनुहुन्छ हजुर सर। ल हर्क बोहरा सर हुनुहुन्छ त्यही गरी कैलालीबाट। धेरै धेरै धन्यवाद सर यहाँहरू सबैलाई हार्दिक नमस्कार अर्पण गर्दछु। शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचनको कार्यक्रम अथवा यस जो शोभनीय जुम मञ्चमा आसीन अध्यक्षज्यू अग्रज साहित्यकार तथा विशिष्ट प्रमुख अतिथिज्यूहरू र यो मिठो साँझमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा अग्रज अनुज सम्पूर्ण साहित्यकार साथीहरू म हर्क बोहरा म धनगढी बस्छु सैनिक आवासीय महाविद्यालय त्यही गरी कैलालीमा मैले नेपाली विषय अध्यापन गर्छु। तर मैले शिक्षा र सैनिक स्कुल शीर्षकको मैले कर्मक्षेत्रलाई नै विषयवस्तु बनाएर एउटा कविता रचना गरेको छु जुन शार्दूल विक्रीडित छन्दमा छ। त्योभन्दा पूर्व मैले इतर नेपाली भाषाको शिक्षक भएर पनि छन्द प्रयोगहरूलाई यसरी जम्मा गरेर यो एउटा बडो सुन्दर कार्यक्रम संयोजन गर्नुभएकोमा म तेजेन्द्र भूषाल सरप्रति अत्यन्त के अरे धन्यवाद दिन चाहन्छु सर। यो कार्यक्रमको निरन्तरताको शुभकामना पनि दिन्छु। म आफ्नो कविता वाचन गर्नतिर लाग्छु। आफैमा अभिमान हो र गहिरो सद्बुद्धिको कोख हो शिक्षा जीवन हो सुमार्ग पथ हो शिक्षा सबै थोक हो विद्यार्थी कलिला मुना दुई गुना जो पढ्दछन् बढ्दछन् आफ्नै हिम्मत आँटले सिकरबा अग्ला धुरा चढ्दछन् कैलाली थलते गरी सुन गरी उद्दाम नमै शोभित सैनिक स्कुल त्यही खुल्यो र उभियो उद्देश्यमै निश्चित पूर्वाधार सिँगार हार पहिरी बोकेर मिठो खुसी सामग्री पनि साथ बाल मनको विज्ञानलाई बुझी सैनिक स्कुल पूर्ण सुविधा पर्याप्त आरामको ज्ञानो कोख छ यो पवित्र थलको
गोदावरी धाम को आफै पुग्दछन् बागमा सहजमा बास्ना हुँदा माहुरी आफै पुग्दछन् बागमा सहजमा बास्ना हुँदा माहुरी जोडी प्वाख विवेकका थरी थरी आकाश उल्लान चरी आफू एक अनेक ज्ञान छरनी सौन्दर्यको बाटिका सैनिक स्कुलको सुरम्य थल नै सोयम बन्यौ पुस्तिका शिक्षण सिप र ज्ञान ध्यान सबले जो आउँछन् साथमा यो विद्यालयले सिकाउँछ जै नौलो कला हातमा नेतृत्व क्षमता सप्रेम ममता विद्या छ सांस्कारिक साँच्चै योग्य र कर्तव्य निष्ठ प्रतिभा जन्मिरहे निर्भीक जन्मिन्छन् जनशक्ति दक्ष कुशलै यो राष्ट्रका कर्मठ सैनिक स्कुलको व्यवहारिक कुरा शिक्षा हुँदा अब्बल कक्षाका अतिरिक्त रहरका प्रोग्राम हुन्छन् कति विद्यार्थी सहभागिता सफलता आकाश छुन्छन् कति प्यारा शिष्य भूमि खुला धरणीमा आफै रमी सिक्दछन् विद्यार्थी मेहनत चेत सहितै सङ्घर्षमा हिँड्दछन् आफैमा अभिमान हो र गहिरो सद्बुद्धिको कोख हो शिक्षा जीवन हो सुमार्ग पथ हो शिक्षा सबै थोक हो। हस् धन्यवाद। हुन्छ सर। हस् धन्यवाद हर्क बोरा सरलाई कैलालीदेखि जोडिनु भयो, धेरै धेरै धन्यवाद। अब पूर्व उद्घोषित नाम रामचन्द्र ढकाल आउनुभएको छ सर। रामचन्द्र ढकाल सर उहाँकै नाममा चाहिँ हुनुहुन्न है। अब यदि उहाँ हुनुहुन्न भने अब पहिले मैले अर्को नाम उद्घोष गरेको छैन, तर यहाँ उपस्थित हुनुभएको छ होला यमुना लम्साल म्याडम। यमुना लम्साल लोक कल्याणी शिक्षक उहाँ पनि देखिनु भएको छैन। यमुना यमुना लम्साल म्याडम देख्नु भएन, देख्नु भएको छैन है। अब उहाँहरूलाई पछि हेर्दै जाउँला। उदयराज पाण्डेय आदरणीय उदयराज पाण्डेय सर हुनुहुन्छ? हुनुहुन्छ। ल उदयराज पाण्डेय सर सीताराम संस्कृतमा विद्या वार्ता देख्नु भएन सर है। हजुर त्यही ठाउँमा त्यस्तै त्यस्तै समस्या। त्यसपछि शोभा खनाल कोइराला, उहाँलाई मैले देखिराखेको छ। शोभा खनाल कोइराला हजुर एकदम धन्यवाद। यसपछि तयारीको लागि म एकपटक भने सरस्वती नेउपाने इटरी सुनसरीबाट उहाँलाई तयारीको लागि बस्नको लागि अनुरोध गर्दै शोभा खनाल कोइरालालाई अनुरोध गरे। आजका कुशल प्रश्नका सर हजुरलाई हार्दिक धन्यवाद, साथै मलाई यो अवसर दिनुभएकोमा यो सम्पूर्ण आयोजक शिक्षक सन्ध वाचन र आयोजकहरू सम्पूर्णमा हार्दिक नमन। म शोभा खनाल कोइराला नवलपुर गण्डकी प्रदेशबाट, मेरो विद्यालय कार्यक्षेत्र लक्ष्मी मावि गैराकोट 15 र हजुरहरूले यस्तो सुमधुर कार्यक्रम राख्नु भएकोमा एकदम हृदयदेखि नै आभार व्यक्त गर्दछु। आजका ढिला नगरिकन आजका प्रमुख अध्यक्षज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अग्रज अतिथिज्यूहरू र यहाँ सहभागी सम्पूर्ण शिक्षक शिक्षिका अग्रज व्यक्तित्वज्यूहरूमा हार्दिक नमन गर्दै म आफ्नो कविता अहिलेको समसामयिक विषय विषम परिस्थितिलाई मनन गर्दै र उपजाति छन्दमा लिएर उपस्थित भएको छु र मलाई हार्मोनियममा साथ दिँदै हुनुहुन्छ मेरो श्रीमान, उहाँ पनि शिक्षकै हुनुहुन्छ, देवेन्द्र कोइराला। हस् त म कविताबाट बाँकी कविताबाट हिमाल रोयो फिर पाक ढाक्यो किरा रमाई अब काल डाक्यो
गल्दै तराई र उपत्यकामा रुँदै छ सिंहो मुलुकै कुनामा रहेन आशा जब नीच रम्दा र बाया पछुवा परेर बाँची छ वृद्धा तर लग्छ नाती भए छ उल्टा अब को छ बाँकी भन्दैन को को सब साथ एक ठुलो र सानो नगरी विभेद ठुलो र सानो नगरी विभेद सोचो र कसले रुनु पर्छ धेर धिक्कार लाग्दो मनमा गुनेर मास्दैछ मान्छे निहुमा जुटेर हाँसेर बाँच्ने लहना लुटेर बिर्सेर सारा जति मर्म कष्ट सम्झेर च्यापौ अति हर्षमिष्ट जन्मिछ जाने कबली गरेर हाँसेर बाँचौ नगरी अबेर हाँसेर बाँचौ नगरी अबेर बाँचौ बचाऊ मनभित्र राखी सिकाऊ सिकाऊ डर त्रास फ्याँकी सिकाऊ सिकाऊ डर त्रास फ्याँकी लागे छु जोडी दीर्घायुनामा दीर्घायु मागे अब कामनामा दीर्घायु मागे अब कामनामा हस्त धन्यवाद मलाई यो अवसर दिनुभयो र सम्पूर्ण मेरो कवितालाई श्रवण गर्नुहुने सम्पूर्णमा हार्दिक आभार र जय साहित्य जय शिक्षक। मैले अब यसपछि नाम अघि नै उद्घोषणा गरिसकेको छु सरस्वती नेउपाने जो जनता मावि इटारीका शिक्षक हुनुहुन्छ उहाँलाई र त्यसपछि तयारीको लागि रहिदिनु हुन अर्जुन पाण्डेय सप्र श्री सीताराम सुस्कृत मावि देवार धामलाई म हार्दिक अनुरोध गर्दै सरस्वती नेउपाने। नमस्कार धन्यवाद सर। म सरस्वती नेउपाने जनता माध्यमिक विद्यालय इटारी सुनसरीको शिक्षक। आवाज आउँदैछ सर मेरो? सुनिदिनु। मैले यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्य स्रष्टा महानुभावहरू व्यक्तित्वहरू सम्पूर्ण शिक्षक अनुमति चाहन्छु। कविता यस्तो छ। झुल्कन्छन् नव प्रातमा किरणका भर्दै नयाँ व्यञ्जन बग्छन् शैल सुधा बनाई धरणी लालितको नन्दन मानव स्वर्ग समान सोडी महु हाम्रो धराखण्ड छ दौलत भित्र रजाईको चरमले सन्त्रास मचाउँछ दौलत भित्र रजाईको चरमले सन्त्रास मचाउँछ एकै फुल फुलाउँदा समयले पर्खन्छ लाखौँ दिन लाखौँ फुल चुडाउँदा समयले आनन्द मान्छे किन लाखौँ फुल चुडाउँदा समयले आनन्द मान्छे किन चरको सुर निकाली आज चुचुरा चिच्याउँछन् जोडमा सुन्दा
छैन मिठास कुन किन हो आनन्दको गुण सुन्दा छैन मिठास कुन किन हो आनन्दको गुञ्जन भोको पेट अनाजको अवरले सिसा सबैका चुला भोको पेट अनाजको अवरले रुन्चे सबैका चुला साहुको अवरोध रोष जहिले तडपान्छ रोगी गला नेपाली नभमा मडारिन गयो नैराश्यको बादला सारङ्गी पथमा छ आज किन हो बज्दैन त्यो मादला सारङ्गी पथमा छ आज किन हो बज्दैन त्यो मादला मिठो लाग्छ मलाई सम्झन सधैँ प्राचीन त्यो सभ्यता गर्दै सैरम कल्पना तट पुगौँ पाएर माधुर्यता गर्दै सैरम कल्पना तट पुगौँ पाएर माधुर्यता मेरो शिल्प बनोस् दर्पण सदा छर्दै नयाँ पुरख आफ्नै स्वाधीनमा हिँडाउन सकौँ आफू स्वयंको रथ आफ्नै स्वाधीनमा हिँडाउन सकौँ आफू स्वयंको रथ यस्तो फुल फुलोस् यो धरणीमा बास्ना दिँदै फैलियोस् यस्तो गुञ्जन गुन्जियोस् जगतको रुन्चे गला छोपियोस् यस्तो गुञ्जन गुन्जियोस् जगतको रुन्चे गला छोपियोस् इच्छा यही छ सधैँ बगड छ मुटुमा स्वाधीनता खातिर इच्छा यही छ भन्न सदैव गर्व सिरले नेपाल मेरो घर नेपाल मेरो घर हस्त धन्यवाद नमस्कार हस् धन्यवाद असाध्यै मिठो कविता सुमधुर स्वरमा सुनाएर जानुभयो म्याडमलाई धेरै धेरै धन्यवाद यस्तो लाग्यो शाकुन्तल महाकाव्य महाकवि लक्ष्मीप्रसाद देवकोटाको शाकुन्तल महाकाव्य कतै सुनिराखेको जस्तो एकदम मिठासपूर्ण स्वरमा धन्यवाद म्याडमलाई फेरि पनि मैले अघि नै नाम उद्घोषण गरिसकेको छु अर्जुन पाण्डे सरलाई अर्जुन पाण्डे सर हजुर हुनुहुन्छ अर्जुन पाण्डे तेजेन्द्र सर अर्जुन पाण्डे सर कतै देख्नु भएको छ है सम्पर्कमा आउनु भएको जस्तो लागेन पछि आउनु होला सायद यतातिर लाइन छैन सर त्यही भएर अलिकति समस्या भइराखेको छ देवघाट क्षेत्रतिरबाट कुनै कविवरहरू जोडिन सक्नु भएको छैन जस्तो लागिरहेको छ मलाई यता लाइन छैन त्यही भएर समस्या भइराखेको छ हजुर वसुन्धरा पौडेल म्याडम हुनुहुन्छ हजुर सर म छु हजुर ल म्याडमलाई अनुरोध गरेँ है त मैले हजुर सर वसुन्धरा पौडेल हुनुहुन्छ श्री सीताराम संस्कृत माविबाट मावि देवघरधामबाट र यसपछि राधा कोइराला म्याडमलाई तयारीमा बस्नको लागि हार्दिक अनुरोध गरेँ मैले हजुर धन्यवाद सर आदरणीय आजको यस कार्यक्रमको अध्यक्षज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक अभिवादन टक्राउँदै म कविता सुरु गर्न गएँ मेरो कविताको शीर्षक छ अघि बढ्नुपर्छ आवाज आएको छ है सर हजुर अघि बढ्नुपर्छ छन्द उपजाति कविता यसरी सुरु हुन्छ हिमाल अग्लो छ चढेर हेरौँ किताब उत्कृष्ट पढेर हेरौँ बनेर हिरा सरी चम्कने हो समृद्धिका खातिर लम्कने हो मान्छे बनेको छ विवेक शून्य सद्ज्ञानले मात्र हुने छ धन्य गरेर सत्कर्म तरेर गङ्गा पढेर विद्या मन हुन्छ चङ्गा
हत्या हिंसा तीर लग्न कर्तव्य छोड़ी कन भाग्न संघर्ष गर्दै अघि बढ्नु पर्छ स्वराष्ट्रका खातिर लड्नु पर्छ वृक्षादि सम्पूर्ण खडा रहन्छन् दिएर शिक्षा वन धीर भन्छन् दिन लिन्छन् छहारी अनि ताप दिन्छन् छहारी अनि ताप लिन्छन् परोपकारी वन नित्य भन्छन् लाग्दैछ संसार बडो विचित्र जाग्दैछ ऊर्जा जन भित्र भित्र हो खेल यो ईश्वरको बुझेर सद्भक्ति होस् जीवन भित्र धेरा सद्भक्ति होस् जीवन भित्र धेरा हस् त धन्यवाद हस् धन्यवाद मैडम मिठो कविता र सुमधुर स्वरको लागि अब मैले अगाडि नै नाम उद्घोषणा गरिसकेको छु राधा कोइराला मैडम सप्र दुर्गा श्रेष्ठकान्त मावि विजयनगरको हुनुहुन्छ उहाँ त्यसपछि श्री कृष्ण प्रसाद नेउपाने जानकी माविलाई तयारीमा बस्नको लागि मैले अनुरोध गरेँ राधा कोइराला हस् धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू रोहिणी नेउपानेज्यू र विशेष धन्यवाद कार्यक्रम संयोजक यो शैक्षिक दर्पण युट्युब च्यानलका पनि उहाँ संयोजक हुनुहुन्छ सञ्चालक तेजेन्द्र भुषालज्यू र यो अनलाइन छन्द कविता वाचन भनेर एउटा श्रृङ्खला हामीले सुरुवात गरेका थियौँ सँगै यो पाँचौँ श्रृङ्खला चलिरहेको छ यस पाँचौँ श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण विशेष गरी कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू सम्पूर्ण विद्वतवर्गमा मेरो हार्दिक नमन सन्ध्याकालीन नमन टक्र्याउन चाहन्छु र ढिलो नगरिकन म आज चाहिँ अनुष्टुप छन्दमा संरचित एउटा कुराको खेती शीर्षकको कविता यहाँ वाचन गर्ने अनुमति चाहन्छु र यसलाई अलिकति व्यङ्ग्यात्मक रूपमा पनि बुझिदिनु हुन अनुरोध गर्दछु कविता यसरी सुरु हुन्छ पुराले चन्द्रमा छुन्छु पुराकै खेती लाउँछु गफैको बालुवाबाट महल थुप्रै उठाउँछु गफ भन्दा मिठो के छ गर्नेले मात्र बुझ्दछ गफको स्वाद कस्तो छ खानेले मात्र जान्दछ किन गर्नु पर्यो कर्म किन हात दुखाउनु परिश्रम बिना खान्छु यसैमा छ रमाउनु श्रम गर्छौ तिमी त्यसको मैले नै फल चाख्दछु गफ गाफ कुराले नै धरती आकाश जोड्दछु केवल जिब्रो चलाएर सारा संसार हाँक्दछु रात पार्दछु जिब्रोले बिहानी फेरि डाक्दछु मेरो विरुद्धको लाग्छ मुखैले ठिक्क पार्दछु उचालेर कसैलाई मुखैले तल झार्दछु चुहाई पसिना के भो सुख छैन यदि भने मात्रै श्रम गरी के भो निमुखो यदि छौ भने त्यसैले कर्म छाडेर गफ मात्रै गरौँ सब कुराले राष्ट्र निर्माण गर्ने नेता बनाउँ सब त्यसैले कर्म छाडेर गफ मात्रै गरौँ सब कुराले राष्ट्र निर्माण गर्ने नेता बनाउँ सब हस् धन्यवाद हस् धन्यवाद राधा कोइराला मैडम
मिठो अनुष्टुप छन्दको कविताको लागि र यसपछि श्री कृष्ण प्रसाद नेउपाने जानकी मावि मेघौलीबाट। धन्यवाद कार्यक्रम सञ्चालक रोहिणी नेपाने सर, युट्युब च्यानल शैक्षिक दर्पणको प्रस्तुति शिक्षण पेसामा आबद्ध कविहरूको छन्दबद्ध कविता वाचन कार्यक्रम पाँचौँ श्रृङ्खलामा हामी आइपुगेका छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यसै गरी कार्यक्रमलाई सञ्चालन गर्नका लागि सुरुवातदेखि अहिलेसम्म अथक प्रयास गर्नुहुने संयोजक तेजेन्द्र भुजाल सर लगायत सबै अग्रज कविज्यूहरूमा मेरो हार्दिक नमन। मैले आज यो राजनीतिक अवस्थाप्रति अलिकति दिगदारी पनि लागेर यही रातालाई चित्रण गर्दै नियति शीर्षकमा कविता रचना गरेको छु। यो कविता मैले शिखरिणी छन्दमा रचना गरेको छु, त्यसैले म यो कविता वाचन गर्न चाहन्छु। मके लेखुँ बोलुँ हर बखत सन्ताप मनमा, कठै प्यारो हाम्रो मुलुक दसियो भाष दहमा। जता पीडा शान्ति जता पीडा शास्ति, सुख चयन देखिन्न जनमा। घुमेका छन् नेता पद पद भनी यो बखतमा, बने स्वार्थी नेता न त गतिलो सोचैनमा। न केही सुरता होस् व्यथित जनको यो समयमा। छ सत्ताको खेला खटपट बढो यो मुलुकमा, इरादा कुर्सीको तरकीब नयाँ जाल छ नयाँ। पठाए थियौ छानी तर गतिलाई किन भए, सबै बाचा बिर्से भगत सुख लिप्सातिर गए। नचासो चिन्ताले चस चस गरी पुल्छ मनमा, सधैँ झम्टा झम्टी पदर धन लोभी नजलमा। महाकाली मेची हर तरफ धावा गरी गरी, छिमेकीले पिल्दा किन चुप रहन। परिको दुर्नियतमा कठै कोरोनाको कर छ बढो यो पहरमा, बिरामी पीडामा अपुग छ नि सेवा करमा। चिताका ताती छन् अटुटसँग जल्दै बगरमा, ठकुर्सी नै प्यारो जनैत भुलियो बगतमा। पुगी टाढा टाढा तप तप चुहाएर पसिना, गुजारा खोज्दैछन् युवक जन होलन् बिरामा। पिता माता पत्नी कठिन दिन भोगी घरभरि, नियाल्दैछन् बाटो नयाँ जलधारा तरतरी। धरतीको सानो मुलुक तर नेता कति कति, रहन्थ्यो के बाँकी कर रकम विप्रेषण जति। अझै घम्सा घम्सी छल कपटको खेल र गति, अभावैमा बाँच्ने अब बनिसकेको छ नियति। हटे राजा हटे राणा राजा, विधि नियम छन् पद्धति नयाँ। नयाँ नेता आए तर दूषित दुष्कृत्य छ यहाँ। अटे राणा राजा, विधि नियम छन् पद्धति नयाँ। नयाँ नेता आए तर दूषित दुष्कृत्य छ यहाँ। समाज छौ के हामी प्रगति पथ भोग्दै अवनति,
धरित्रीमा बाँच्ने अब बनिसकेको छ नियति समाज छौँ के हामी प्रगति पथ भोग्दै अवनति धरित्रीमा बाँच्ने अब बनिसकेको छ नियति धरित्रीमा बाँच्ने अब बनिसकेको छ। धन्यवाद सर। धन्यवाद कृष्ण प्रसाद नेपाली सरलाई मिठो शिखरिणीको लागि। अब यसपछि हाम्रो अर्को कविता वाचक कवि हुनुहुन्छ श्री मुरली दार घिमिरे हुनुहुन्छ श्री मुकुन है मेरी हुनुहुन्छ श्री मुकुन है मेरी हुनुहुन्छ अधिकारी सरलाई अनुरोध गर्न चाहे पूर्व प्राचार्य वाल्मीकि शिक्षा संस्थान लङ्कु भरतपुरबाट देशबन्धु अधिकारी सर हुनुहुन्छ। देशबन्धु सर हुनुहुन्छ सर हुनुहुन्छ ल तेजेन्द्र सर सर नमस्कार नमस्कार हजुर देशबन्धु सर आज सर आवाज आछ फेरि म्युट भयो देशबन्धु सर फेरि म्युट भयो आफैले अनम्युट गर्न सक्नुहुन्छ म अनम्युट गरिदिएँ है त ए सर आइदा आइदा ज आ सुनिन्छ हैन अब हजुर आज नमस्कार यस विशिष्ट तथा रोचक कार्यक्रमका अध्यक्ष महोदय प्रमुख अतिथिज्यू कार्यक्रमका सञ्चालक मित्र र संयोजक मित्र एवं साहित्य प्रेमी महानुभावहरू मेरो हार्दिक नमस्कार सुस्वास्थ्यको कामना फेरि मिट भयो सुस्वास्थ्यको कामना। आज म अलिकति अस्वस्थ पनि भएको हुनाले कविता वाचन गर्न मलाई अलि अप्ठ्यारो पनि परेको छ तैपनि सहभागीको हैसियतले मैले एउटा कविता वाचन गर्नै पर्छ भन्ने नियतले यहाँ उपस्थित छु र कविताको शीर्षक रहेको छ गन्तव्यको खोजी र छन्द रहेको छ साधु लगिरी छन्द खोजी। हाम्रो यो दुनिया अत्यन्त गहिरो बुझ्नैमा मुस्किल पस्ने कुन छेउ निस्कन कता गर्दै सही अड्कल मान्छेको पिरलो अभेद गतिले रातो दिन काँडाको बिचबाट चल्नु छ सधैँ गन्तव्य पहिल्याउन काँडाको बिचबाट चल्नु छ सधैँ गन्तव्य पहिल्याउन मान्छे खोज्दछ सुखले जिउ भने को भन्छ दुखी महु भेटिन्छन् यतिका दुखी भुवनमा रोइरहेकाहरू थोरै ले कहाँ सहज होस् खाँचो हजारौँ पुरा पुच्छर भौतिक बाधक हुन गई बिर्स्यौँ भला सब कुरा पुच्छर भौतिक बाधक हुन गई बिर्स्यौँ भला सब कुरा हाम्रा गाउँ बने अशक्त जनको मात्रै थलो बासको ताती मानिसको झर्यो सहरमा ताना बुनि आशको यस्तै झुन्ड युवा तथा युवतीको छिर्दैछ झन् बाहिर खै के हो किन डुल्छ यो अति छोडेर आफ्नो घर खै के हो किन डुल्छ यो मन यति छोडेर आफ्नो घर अनुहार गाउँघरका छन् सर्वदा व्याकुल
ज्यादा भीड़ बड़ी सबै शहरमा हुर्कनकै खलबल थोरै मात्र हुनन् प्रसन्न सुखले हाम्रा दुखै दुख छ भित्र बाहिर कटै उद्रिसक्यो आवरु बाटो कर्म र मर्मको गहकिलो बिर्सिसक्यौँ तै पनि हामी छौँ गफमा चिया पसलमा तारा खसाल्छौँ गनी हाम्रा काम तमाम गर्न दिनहुँ खोज्छौँ विदेशी जन हामी आतुर छौँ विदेशी नहो बिर्सेन हो बिर्सेर सचिन्तन दोषी वास्तवमा छको किन भए यस्ता नराम्रा कुरा खोज्ने उत्तर खै कहाँ र कसरी बाटा भए साँगुरा सत्ता कुर्ति र बाधका न कचरा आए गए शासन कोही खै भरको रहेन बलियो चिर्ने यिनी अल्झन कोही खै भरको रहेन बलियो चिर्ने यिनी अल्झन चिन्ने हो कसरी मुहार मुखमा किर्ते मुकुन्डो भए बाँच्ने हो कसरी गुहार दुःखमा पाइन्न केही भने कसरी कुमार्ग सिचली सत्मार्ग पहिल्या हुन चिन्ताई मनभित्र बल्दिन गई बेहाल चिन्ताई मनभित्र बल्दिन गई बेहाल छन् सज्जन भोगी छौँ र त स्वार्थका बस परि चल्ने भयौँ हर दिन ढोगी छौँ र त मित्रका हृदयमा बस्दैन हाम्रो मन छौँ र त छौँ सधैँ अधमरा आफ्नै भलो गाउने लोभी छौँ र त छौँ विषाक्त मनका संसार हत्या हुने लोभी छौँ र त छौँ विषाक्त मनका संसार हत्या हुने खाउँ त्यो जुनले शरीर नबनोस् चित्कार होला हुने लाउँ त्यो जुन दिन्छ गौरव सभा संस्कार फैलाउने गाउँ गीत सबै मनुष्य मुटुको भाका मिलाइकन बाँचौँ लोभ र पापको फर हुँदै गन्तव्य फैलाउन गाउँ गीत सबै मनुष्य मुटुको भाका मिलाइकन बाँचौँ लोभ र पापको फर हुँदै गन्तव्य फैलाउन अस्त धन्यवाद हवस् धन्यवाद आदरणीय देशबन्धु अधिकारी सरलाई अब यसपछि म आदरणीय लकास पौडेल सर पूर्व प्र सीताराम सस्मित माविलाई आफ्नो कविता वाचनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु लकास पौडेल सर लकास सर हुनुहुन्छ नि होइन तेजेन्द्र सर म पनि पालो कुरिरहेको छु है सर हजुर हस् हस् एजेन्ट सर एजेन्ट सरको म्युट भयो कि यो सरस्वती म्याडमलाई होस्ट आएको छ होस्ट उता तेजेन्ट सरलाई दिने हो कि त्यही त अब ठिक छ लका सरले आफैले अनम्युट गर्न सक्नुहुन्छ लका सरले आफैले अनम्युट गर्न सक्नुहुन्छ नमस्कार है म आइपुगेको छु अघि ल्याएर हेरेको छु सुरुदेखि नै हस् ल सर के छ आरामै हो हजुर ठिक छ ल हुन्छ सर हजुरको म्युट थियो याद सरस्वती म्याडमलाई होस्टिङ चाहिँ यता मलाई सारिदिनु पर्थ्यो म बिचमा डिस्कनेक्ट भएँ कि एकछिन नेटले हुन्छ हुन्छ अनि के मैले कविता पढ्ने सर मेरो पालो आएको हो र हजुर हो सर हो लगा सरको पालो होइन ए ल मेरो पालो आएको हो भने म सुरु गरौँ है त नमस्कार सर्वप्रथम त हाम्रो युट्युब च्यानलको यो शैक्षिक दर्पण
कार्यक्रम को उपस्थिति को लागि म सर्वप्रथम तेजेन्द्र भुषाल सरलाई हार्दिक आभार व्यक्त गर्दछु र यस कार्यक्रमको सभाध्यक्ष गर्नुभएको कृष्ण पोखरेल सर प्रमुख अतिथिको रूपमा आज हाम्रा चितवनका मेरा समकालीन र वरिष्ठ कवि लेखक केदारनाथ खनाल सर विशिष्ट व्यक्तित्व हाम्रो सूर्य जमर कटेल सर र संचालक रोहिणी सर लगायत कार्यक्रममा सहभागी सम्पूर्ण मित्रहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र आज एउटा कविता पढ्ने अनुमति चाहन्छु। आज म लिस्टमा थिइनँ, पछि फेरि कम कवि हुनुभयो भनेर भनेदेखि फेरि मैले पनि कविता पढ्ने गरेर बसेको थिएँ। आज धेरै नयाँ मित्रहरू पनि अगाडि देखिनु भएको छ, मलाई खुसी लागेको छ। कैलालीदेखि पर्वतदेखि सुनसरीसम्म र काठमाडौँसम्मका मित्रहरू अनि नवलपरासीका मित्रहरू सबै मित्रहरूलाई म हार्दिक नमन गर्दै मेरो कविता सुरु गर्न चाहन्छु। माटोका फुल हौ हामी, आज मैले यो एउटा माटोका फुल भन्ने एउटा लामो कविताबाट केही श्लोकहरू म पढ्न चाहन्छु र यो अनुष्टुप छन्दमा छ। मेरो आवाज आएको छ होइन त? आएको छ बुद्धि सर? आयो ल म कविता पढेँ है त। माटोका फुल हौ हामी, राजसी सम्झने गर्छ, राजसी सम्झने गर्छ वीर भोग्या वसुन्धरा, सात्विकी मनले सोच्छ, सात्विकी मनले सोच्छ सर्वे सन्तु निरामया, तामसी झगडा गर्छ, तामसी झगडा गर्छ मेरो भाग गयो कता कता। माटोका फुल हौ हामी, माटोमै पछि मिल्नु छ, माटोका फुल हौ हामी, माटोमै पछि मिल्नु छ, माटोको भेद चाहिँ हाम्रो, माटोको भेद चाहिँ हाम्रो, रूप वर्ण अनेक छ, यही माटो शरीर हाम्रो, यही माटो शरीर हाम्रो, हाम्रो वर्ण र वर्ण भेद छ, वर्ण र जात भेद छ, माटो जीवनको रङ्ग यही संस्कृति गन्ध छ, माटो जीवनको रङ्ग यही संस्कृति गन्ध छ। न माटो वर्ण हो कहिले, न माटो वर्ण हो कहिले, न जाति न त संस्कृति, न माटो वर्ण हो कहिले, न जाति न त संस्कृति, स्वार्थी मनुष्यले पार्यो यसमा द्वैधको स्थिति, स्वार्थी मनुष्यले पार्यो यसमा द्वैधको स्थिति, वर्णका बिचमा धर्को, वर्णका बिचमा धर्को तानी द्वन्द गराइयो, द्वन्दको फाइदा लुट्दै, द्वन्दको फाइदा लुट्दै नेता अर्को धराइयो, नेता अर्को धराइयो, जाति लिङ्ग भनी फेरि, जाति धर्म भनी फेरि भाइ भाइ लडाइयो, अछुत उच्च निचैको श्रेणी बार लगाइयो, अछुत उच्च निचैको श्रेणी बार लगाइयो, यिनैमा अबला नारी
भन्ने तर्क गरिकन वीरप्रशु वीरप्रशु भनेको वीरहरूको आमा वीरप्रशु यिनै नारी उपभोग्य कथै भने यिनैमा अबला नारी भन्ने तर्क गरी गरी वीरप्रशु यिनै नारी उपभोग्य कथै भरी अन्त अन्तिम श्लोक सिर्जना मूल हुन् धरती सिर्जना मूल हुन् धरती मातृशक्ति पुजौँ अब मातृशक्ति पुजौँ अब चेतना ज्ञानको पुञ्ज चेतना ज्ञानको पुञ्ज मातृभूमि बुझौँ अब चेतना ज्ञानको पुञ्ज मातृभूमि बुझौँ अब सब माटोको सृष्टि हो मान्छे माटोको सृष्टि हो मान्छे यिनैमा घाँस बास छ साया हो धरती हाम्रो अधिकार समान छ साझा हो धरती हाम्रो अधिकार समान छ माटोका फुल हौ हामी माटोमै पछि मिल्नु छ माटोका फुल हौ हामी माटोमै पछि मिल्नु छ हस्त धन्यवाद हस् धन्यवाद आदरणीय सरलाई अब यसपछि कविता वाचनको लागि मैले यमुना नेपानी म्याडमलाई आग्रह गर्दैछु धन्यवाद कार्यक्रम सञ्चालकज्यू यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू कार्यक्रम संयोजकज्यू अतिथिज्यूहरू र सम्पूर्ण कविज्यूहरू आज मसँग सिख डुलुन फुरे फुरेरी सधैँ कोइलीको त्यो मधुर स्वर गुन्जोस् पन भरे लगाउन धरतीले हरितमय सारी कमली सफा हावा पानी प्रतिपल मिलोस् जीवन भरे होस धरती बाझो लह लह जुलुन धान लहरी सधैं उफरुन गैंडा हरिण मृग बच्चा बन भरी आहार खोला नाला सलला बगुणती युग भरी नहोस धरती बाझो लह लह झुलुन धान लहरी सधैं उफरुन गैंडा हरिण मृग बच्चा बन भरी बचाऊ धरतीमा विविध थरीका जीवन गति मुमा छिन चिन्तामा खुइली न गयो ताज सिरको गयो मक्यो सारी मलिनमय चोली छौरको कसोरी ढाकुली इज्जत अब भन्छिन पिर परी सिगारौँ यो धरती रङ्गन कुइलोस् जीवन भरे सुते की छन् धरती ज्वर समान गर्दै विकलती गरौँ पानी पट्टी तवन कम होला छटपटी व्यथा होला आधा तनय तनया छन् वरिपरि व्यथा होला आधा तनय तनया
दया राखिदै आमा प्रति सब जना सजन उठौं जुटौं जागौं हामी आलमल न होस बेर नगरौं समस्या को के हो जड़ा बहु खेलौं बल गरी बचाऊं धरती यो भारत रहले रक्षण गरी बचाऊं धरती यो भारत रहले रक्षण गरी धन्यवाद बस हार्दिक धन्यवाद यमुना नेउपाने मैडमलाई अब यसपछि अब हामी नौबन्न बन्न पनि लागिसकेका छ कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ अब हामीसँग दुई तिनवटा कविताहरू बाँकी छन् थोरै समीक्षा सुन्न बाँकी छ यस क्रममा कविता वाचनको लागि मैले पुदिनाथ अधिकारी सरलाई हार्दिक अनुरोध गर्न चाहे पुदिनाथ सरको म्युट छ पालोमा नाम देखिन र म तयारी गरेर बसेका थिइनँ म तयार गरिहाल्छु सम्पूर्ण पदासीन व्यक्तित्वहरू सहभागी श्रोता वर्ग म बुद्धिनाथ अधिकारीको तर्फबाट नमस्कार यो छन्दको सन्दर्भमा कुरा गर्दा मैले अलिक 20-22 वर्ष देवघाट मैले छन्दमा कविता लेख्नुपर्छ भनेर जो प्रेरणा गरेँ र त्यसैबाट त्यसैको प्रयास स्वरूप हामीले एउटा काव्य यामिनी भन्ने कार्यक्रम चलायौँ अब 20 श्रृङ्खला चल्छ त्यसमा मेची महाकालीका कविहरूको सहभागिता रह्यो र त्यसले छन्दलाई एउटा लोकप्रिय बनाउने र छन्द कविता लेख्ने प्रेरणाका लागि बहुत ठुलो भूमिका खेल्यो र त्यसैले गर्दा या त्यहाँ चारैतिरबाट छन्दलाई बनाउनुपर्छ छन्दमा कविता लेख्ने भन्ने सन्दर्भमा जुन अभियानहरू चले त्यसमा त्यो कार्यक्रमको पनि महत्त्वपूर्ण भूमिका र यसरी छन्दमा कविता लेखेर यस्तो किसिमको कार्यक्रम छ भनेपछि मलाई असाध्य खुसी लाग्यो र मैले चौथो पाँचौँ यो आजको श्रृङ्खलासम्म पनि मैले निरन्तर रूपमा सहभागी हुन्छु भन्ने मैले योजना बनाएको छु र आज मैले एउटा कविता अलिक पुरानो शीर्षकमा लेखेको छु खालि राजनीति विषयका अरण्य रोजन गरेर मात्रै अलिकति थोरै आफूलाई अलिकति परिवर्तन गरौँ भने जस्तो लागेर मैले यहाँ मेरो देश सौन्दर्य र सन्तति भन्ने शीर्षकमा लेखेको कविता यहाँ सुनाउन जाँदैछु यो कविता तोटक छन्दमा छ कति सुन्दर देश छ यो जगमा बहुरङ्गी छटाहरू पग पगमा छरिता छहरा छ पिला सरिता लहरा र मनोहर कुशलता अनिले कर खेत विशाल नदी अति समथर अन्न भरी धरती चिची चुर चुर कुर कुर गीत भरी अनमोल छटा भरी वन्य चरी अझ प्यार भरी अनुहार गरी चपला चल चञ्चल लोचन दि
मुस्कान छरी कन ओठ भरी बनिता छरिता कर पल्लवली गरी काम सफा मन का युवती बलिया कर का सुर वीर कति नव जोश रहोस युवा तगड़ा रत छंत उठाउन देश खड़ा तर के ही विदेश पुगी ठगिए कि लठउतई घर बिर्सिदिए अति घात भयो किन देश प्रति अनि हात प्रति पनि साथ प्रति अब फर्क कमाई बसेर घरै गर पौरख गौरव ठान सधैं कति सम्पत्तिले घर हुन्छ भरी बस शान्ति सँगै उपभोग गरी सुन फुल छ यहाँ नि फल छ हीरा जला सिन्चन हुन्छ धरा पसिना श्रमका बहुमूल्य सुधा घर मन्दिर बन्छ र देव युवा अत देश र जीवनका बिचमा जननी अनि सन्ततिका रूपमा गर योग वियोग नहोस् भनी कर जोर कृपा गर हे अवनी अन्तिम श्लोक कति देव र शक्ति भरी नभयो कति सुन्दर स्वर्ग नि स्वर्ग छयो कति मिष्ट पराग र राग जहाँ नर जन्म लियौ हर जन्म यहाँ नर जन्म लियौ हर जन्म यहाँ हस्त धन्यवाद र भावले भरिएको कविता प्रस्तुत गरेर जानुभयो सरले धेरै धेरै धन्यवाद सरलाई हामी कार्यक्रमको अन्तिम अन्तिमतिर वाचन क्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ यसै क्रममा कविता वाचन गरिदिनु हुनको लागि आदरणीय श्री नारायण चालिसे सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु नारायण चालिसे सर हार्दिक धन्यवाद र सम्पूर्ण साहित्यिक मानहरूलाई अभिवादन म एउटा गुरु शीर्षकको कविता अनुठ छन्दको वाचन गर्दैछु अध्यारा बाट तानेर उज्यालामा पुर्याउने हामी अज्ञानमा डुब्दा ज्ञान ढुङ्गा खियाउने सर्वोच्च देवता हाम्रा ब्रह्मा विष्णु महेश्वर सृष्टि स्थिति विनाशाय भूमिका दिपेश्वर सृजना गुरुले गर्नै पर्छ शिक्षा दिलाउन पालना नगरी हुन्न ज्ञानामृत पिलाउन शिष्यका दोषलाई त संहारै गर्नुपर्दछ ब्रह्मा विष्णु महेशको स्वरूप पनि धर्नु छ शिष्यभित्रै छ त्यो ज्ञान कसरी हो पुर्याउने शिष्यभित्रै छ त्यो ज्ञान कसरी हो पुर्याउने साध्य साधनको मेल हुने क्षण जुराउने बाटो देखाउँदा शिष्य उत्साह सलङ्कियोस् उज्यालो मार्ग पाएर त्यो आफै पनि चम्कियोस् हामी शिक्षक हौँ खाली ज्ञान गङ्गा बहाउने स्नानार्थ आउनेलाई सकेसम्म सघा आउने मैत्री प्रविधि पाएमा पुग्छ गुणस्तरीय शिक्षाको आवश्यकता यहाँ भनेर कुर्लिएकै छौँ तलमाथि जहाँ तहाँ
गुणस्तरीय शिक्षा का परिभाषा अनेक छन् मात्र नभइकन रचना क्षमता वृद्धि हो तालिमा ठुलो धन सामाजिक समस्याको समाधान गराउन सहभागी बनी योग दान दिँदा रमाउन सक्ने उत्पादन पनि गुणस्तरीमा गर्न सक्छ झले परे अवस्था धन्यवाद हजुर धन्यवाद आदरणीय सरलाई मिठो अनुष्टुप शब्द सुनाएर जानु भएको छ अब हाम्रो वाचनक्रमको अन्तिम वाचकको रूपमा यमुना लम्साल लोक कल्याणी राम जानकी कालिका आश्रमबाट देवघाटधामबाट मैले उहाँलाई हार्दिक अनुरोध गर्न चाहे यमुना लम्साल अघि उहाँ